धारण दर्शकिन नमस्कार एनएचडिडी स्टुडियो एचकेको फेसबुकबाट प्रत्येक शनिबार यसै समय कार्यक्रम हुने साप्ताहिक कार्यक्रम हङकङ गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ यस कार्यक्रमका निर्देशक निर्देशध्येमा लिम्बू र सक म प्रस्तुता इन्द्रलोकसम उपस्थित भइसकेको छु हङकङको यो गत हप्तादेखि जुन भइरहेका घटनाहरूलाई हामीले टिपोर्ट लिएर अथवा त्यसलाई चाहिँ समाचार बनाएर यहाँ तपाईँहरूको समक्ष प्रस्तुत गर्ने गरिरहेको हामीले निरन्तर रूपमा यो आजसम्म आइसकेका छौँ र खासमा भन्ने हो भने जुन यो नेपालीहरूको कार्यक्रम त्यति भएको छैन अब वास्तवमा अहिले कोरोना भाइरसले गर्दाखेरि नेपालीहरूको कार्यक्रम ठ्याप्प भइसकेको अवस्था छ र अहिले कार्यक्रमहरूभन्दा पनि आफूलाई कसरी सुरक्षित रहने भन्ने एउटा अभियानमा नै नेपालीहरू चनाखो भएर बसिरहेको हामीले देखिरहेका छौँ र यो कोरोनाबाट चाहिँ बस्नुपर्छ भन्ने एउटा राम्रो सुरुवात पनि भएको छ जस्तै अब यो कार्यक्रम सुरु गर्नभन्दा पनि पहिले म वास्तवमा विजयादशमीको शुभकामनाबाट कार्यक्रम सञ्चालन गर्न चाहन्छु विजयादशमी जो नेपालमा अहिले सुरु भइसकेको छ विविध भाषा भाषी संस्कार र संस्कृति र भौगोलिकले पनि विविधता भएको नेपालमा विविध विभिन्न संस्कार संस्कृति छन् जसमध्ये जसमध्ये हिन्दू नेपाली हिन्दूहरूको महान चाड दसैँको शुभारम्भ भइसकेको छ र भोलि दशमी पनि हो त्यस कारणले गर्दा विश्वमा रहेका सम्पूर्ण नेपालीहरूलाई गैर हिन्दू धर्मलम्बी लगायत विभिन्न धर्मसँग आस्था राख्नुहुने सम्पूर्ण नेपालीहरूलाई विजयादशमीको शुभकामना र उत्तर उत्तर प्रगतिको कामना हामी टक्राउन चाहन्छौँ र जुन यो चाड चाहिँ आफूभन्दा ठुलो गण्यमान्यबाट टिका ग्रहण गर्ने र आशीर्वाद लिने चलन भएको कारणले पनि यसको एउटा आफ्नो छुट्टै महिमा छ र त्यसै कारणले गर्दाखेरि भोलिका दिन नेपालमा र धेरै जमघट हुने चलन छ विगत समयहरूमा धेरै ठुलो जमघट हुने चलन थियो त्यस कारणले गर्दा यो चलनलाई अब अलिकति समय प्रतिकूल भएका कारणले गर्दाखेरि र यो कोभिड नाइन्टिनबाट बस्नको बस्नबाट पनि जमघटहरू चाहिँ पातलो गर्नुपर्ने अवस्था भएकोले गर्दाखेरि यो सालको दशमी त्यति उत्साह नभएको यहाँहरूले बुझ्न सकिन्छ र हङकङमा पनि गत साल यस्ता कार्यक्रमहरू धेरै हुन्थे तर यो पटक कार्यक्रमहरू भएका छैनन् यो पनि एकदमै राम्रो पक्ष हो तर यसरी नै आउँदो दिनहरूमा लगभग लाग्छ यो ट्वेन्टी भित्रसम्म हरेक नेपालीहरूको आउने चाडहरू जो हरेक विविध जात जातिहरूको आफ्नै आफ्नै चाड छ त्यो चाडहरू आउँदो दिनहरूमा सुरुवात दिन हुँदैछ मलाई लाग्छ हङकङमा अब यो कार्यक्रमहरू लगभग लगभग यो सालको कार्यक्रमहरू प्राय रद्द हुने एकदमै सम्भावना छ र र अर्को कुरो प्रतिकूल मौसम भएका कारणले गर्दा हामी नेपालीहरूले पनि हङकङमा यस्ता आफ्ना चाडहरूलाई चाहिँ कम गरेर मनाउने हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ र यस पछाडि हामी कोभिड नाइन्टिनको रिपोर्टमा जान्छौँ विश्व अहिले आक्रान्त भएको छ फेरि कोभिड नाइन्टिनको जुन इन्फेक्सनहरू फेरि बढ्ने घट्ने क्रमहरू निरन्तर भइरहेको अवस्था छ र जाडो मौसममा फेरि कोभिड नाइन्टिनको सङ्ख्या हत्तै बढ्ने भन्ने खालको कुराहरू पनि आइराखेको समाचारहरू त्यस्ता समाचारहरू पनि आइराखेका छन् र अहिले कोभिड नाइन्टिनले विश्वमा सङ्क्रमितको सङ्ख्या कति भएको छ भनेर भर्खरै मात्रै अपडेट हामीले गरेका छौँ जसमा विश्वभरि सङ्क्रमितको सङ्ख्या ब्यालिस करोड छ्यालिस लाख नौ हजार सात सौ त्रियासीजना सङ्क्रमित भएको छ कोरोना भाइरसले र त्यसमा मृत्यु हुनेहरूको सङ्ख्या एघार लाख उन्चास हजार एक सौ अठारजनाले कोरोना भाइरसको सङ्क्रमितको कारणले मृत्युवरण भइसकेको छ र निको हुनेहरूको सङ्ख्या पनि एकतिस करोड ब्यालिस लाख दुई हजार तिन सौ पैँतिस यो रेकर्डमा देखिएको छ यो एकदमै पोजिटिभ छ रेकर्ड यसको मृत्यु यो निको हुनेहरूको सङ्ख्या पनि राम्रो देखिएको छ र अन्य राष्ट्रहरूको सन्दर्भमा म हामी जान चाहेनौँ त्यसमा नेपालको सन्दर्भमा नेपालमा सङ्क्रमितको सङ्ख्या एक लाख त्रिपन्न हजार आठजनालाई सङ्क्रमित भएको छ र मृत्यु आठ सौ उन्तिसजना भइसकेको छ जसमा एक लाख पाँच हजार चार सय अठासीजना रिकभर भएको रेकर्ड छ र हङकङमा पाँच हजार दुई सौ पचासीजना चाहिँ सङ्क्रमित छन् र निको हुनेको सङ्ख्या पाँच हजार उन्तिस छ यो पनि एकदमै राम्रो रेकर्ड हो र मृत्यु एक सौ पाँचजनाको भइसकेको छ र मृत्युको सङ्ख्या चाहिँ एकदमै यो औसधमा हेर्ने हो भने धेरै कम छ र यस्तो किसिमको मृत्यु फेरि वर्णन पनि हुन नपरोस् भन्ने हामी कामना गर्न चाहन्छौँ यो भयो कोभिड नाइन्टिनको अहिलेको विश्वको रेकर्ड र हङकङ र नेपालको सङ्ख्याहरूको रिपोर्ट हामीले राखिसकेका छौँ अब त्यस्तै हङकङमा पन्ध्र वर्ष यता अहिलेसम्मकै उच्च बेरोजगारको सङ्ख्या भएको तथ्याङ्क भर्खरै मात्रै सार्वजनिक भएको छ सा। अगस्त महिनामा बेरोजगारको सङ्ख्या दुई लाख अडचालिस हजार तिन सौ रहेको थियो भने सेप्टेम्बरमा त्यसको सङ्ख्या एकदमै लगभग निकै एघार हजारभन्दा बढी बढेको देखिएको छ दुई लाख उन्सट्ठी हजार आठ सौ चाहिँ हङकङमा बेरोजगारीको सङ्ख्या बढेको छ र यो चाहिँ कोरो कोरोनाको कारणले अब यो होटल व्यवसायहरू पर्यटन क्षेत्रहरू र अन्य विविध क्षेत्रहरूमा चाहिँ धेरै ठुलो असर भएको कारणले गर्दा बेरोजगारहरूको सङ्ख्या बढेको छ किनभने धेरै कम्पनीहरूले आफ्नो कम्पनीहरू बन्द गरेका कारणले हङकङमा अहिले बेरोजगारको सङ्ख्या निकै बढिरहेको समाचारहरू आएको छ जसमा हामी नेपालीहरू पनि यस यो बेरोजगारको सङ्ख्यामा पर्दछौँ र अब यसको लागि अझै फेरि के पनि भइराखेको छ भने भर्खरै मात्रै हवाई क्षेत्रमा पनि प्रभावित भएको छ क्याथे प्यासिफिकको एयरलाइन्सबाट लगभग पाँच हजार नौ सौजना चाहिँ स्टाफहरूलाई विदा गरिएको छ यो सङ्ख्याले फेरि अझै पनि यो बेरोजगारीको सङ्ख्या निकै बढ्ने सम्भावना देखिएको अवस्था छ पाँच हजार तिन सौ चाहिँ हङकङकै हङकङमै कार्यरत स्टाफहरूलाई विदाई गरिएको छ भने छ सौ चाहिँ अन्तर्राष्ट्रिय बाहिर क्षेत्रमा गएर कन्ट्रोल गर्ने स्टाफहरूलाई विदाई गरिएको अवस्था छ र यो हङकङको इतिहासमा यो पनि निकै ठुलो मात्रामा स्टाफहरू चाहिँ विदाई गरिएको यो पहिलो पटक पनि हो र त्यस्तै क्या जुन क्याथे पेसिफिक ड्रागन छ त्यो ड्रागन निरन्तर रूपमा तिस वर्षदेखि सञ्चालन भइरहेको यो जुन लोगोसहित भएको ड्रागनको जुन विमानलाई विमानको पनि लगभग लगभग नचल्ने जस्तै प्राय भइसकेको अवस्था छ र यो विषयले अहिले यहाँको हङकङको सदनमा पनि निकै विवाद भइराखेको अवस्था छ र कर्मचारी जो युनियन छ स्टाफहरूका युनियनले पनि यो व्यवस्थापनले स्टाफहरूलाई राम्ररी व्यवस्थापन गर्न नसकि नसकेको भन्ने आरोप लगाइरहेको अवस्था छ भने हङकङ सरकारको तर्फबाट केही महिना अगाडि मात्रै क्याथे प्यासिफिकलाई सत्ताइस पोइन्ट थ्री बिलियन हङकङ डलर चाहिँ सहयोग गरेको थियो तर त्यो सहयोगले पनि नपुगेर अहिले धेरै स्टाफहरू यसरी हात धुनु कामबाट हात धुनु परेको अवस्था छ र साथै क्या क्याथे प्यासिफिक ड्रागन जो एउटा ड्रागन भन्ने बित्तिकै चाइनिजहरूको एउटा महत्त्वपूर्ण एउटा त्यसलाई महत्त्वपूर्ण मानिन्छ त्यो लोगोको हावाजहाजलाई जुन टोटल्ली बन्द गर्नु चाहिँ हुँदैन भन्ने खालको आवाजहरू पनि अहिले सदनमा उठिरहेको यहाँ प्रष्ट सुन्न सकिन्छ र त्यो किसिमको एउटा अहिले चाहिँ हङकङमा पछिल्लो चरण चाहिँ हवाई क्षेत्र पनि धेरै ठुलो प्रभाव भएको छ त्यस्तै अब हामी जाउँ अर्को न्युजहरू एकदमै धेरै छन् तर मैले त्यसलाई एकदमै छोटो रूपमा मुख्य रूपमा बुदागत रूपमा मात्रै टिपेर ल्याएको छु त्यस्तै सरकारले हङकङ सरकारले टुरिज्म सेक्टरका लागि भर्खरै मात्रै हिजोबाट तिसजनाका लागि समूहमा भिजिट गर्न पाउने भनेर त्यो खुल्ला गरिदिइसकेको अवस्था छ तिसजनासम्म चाहिँ टुरिस्ट जो टुरिस्ट एजेन्सीहरूले घुमाउने पाउने छन् भन्ने कुरा आएको छ र त्यस्तोमा जस्तो कि जुन बसहरू पनि पचासवटा सिट भएको भन्दा बढी को बस हायर गर्न पाउने छैन र जो घुम्न जानेहरूले घुम्न लानेहरूले कोभिड नाइन्टिनको नियम पालना गर्नुपर्ने हुन्छ जसमा बडी टेम्परेचरहरू पर्ने हुन्छ मास्कहरू लाउनु पर्ने हुन्छ र त्यस्ता र त्यसलाई चाहिँ अलिकति हिँड्दै गर्दाखेरि सामाजिक दूरीको काम गर्नुपर्ने पनि भनिएको छ र रेस्टुरेन्ट बारहरू चाहिँ जुन यथावत्तै छ बाह्र बजीसम्म सञ्चालनमा आउनेछ र बस्नेहरूको सङ्ख्या त्यही चारजना भनिएको छ र सामाजिक दूरी यथावत नै कायम गरिएको छ अहिलेलाई र त्यस्तै नेपालबाट आउने नेपाली वायु सेवा निगमको जहाजलाई फेरि दुई हप्ताको लागि सस्पेन्ड गरिएको छ अथवा रोक गरिएको छ हङकङको लागि उन्नाइस अक्टोबरका दिन नेपालबाट हङकङमा आउने जो नेपालीहरूमध्ये एघारजना मध्ये नौजनालाई चाहिँ पोजिट यो कोरोना सङ्क्रमितको पोजिटिभ भेटिसकेपछि फेरि तुरुन्तै हङकङ सरकारले नेपाल वायु सेवालाई दुई हप्ता रोक लगाएको छ अथवा नोभेम्बर चारसम्म कुनै पनि उडान हुने छैन र यति ठुलो मात्रामा नेपालबाट आउने जहाज मा पेसेन्जरहरू कोभिड नाइन्टिनको सङ्ख्या भेट्नु भनेको अवश्य पनि यो नेपालीहरूको र नेपाल सरकारको लागि चाहिँ एकदमै दुःखद खबर हो र यसमा हङकङ नेपाली मावाणिज्य दूतावासले कसरी मोनिटर गरिरहेको छ यो कुराहरू त्यति समाचारमा आएको छैन किनभने मलाई लाग्छ हङकङ सरकारको एउटा हेर्ने हङकङ सरकारको एउटा मा बसेर चाहिँ नेपालको लागि प्रतिनिधिमूलक संस्थाको रूपमा बसेको एउटा आधिकारिक संस्थाले यो विषयमा त्यति धेरै ख्याल गरेको देखिएको छैन किनभने यो विषयमा जानकारी गराउनु पर्थ्यो यतिजना पेसेन्टहरू चाहिँ यस्तो भइराखेको छ र आउँदा तपाईँहरूले चाहिँ यसरी हरेक कुराहरू चाहिँ पालन गरेर आउनुपर्ने हुन्छ कोभिड नाइन्टिनको र सम्बन्धित निकायबाट चाहिँ पारित भएको हस्पिटलबाट चेक गरेर आउनुपर्ने भन्ने कुराहरू चाहिँ सूचना बारम्बार गर्नुपर्ने हुन्थ्यो तर नेपालमा हङकङ नेपाली महावाणिज्य दूतावास अहिले सुतेर रा बसिरहेको अवस्था छ र यो एक प्रकारले भने बेखबर नै रहेको देखिएको अवस्था छ यस यस्ता किसिमका कुराहरूमा हङकङ वाणिज्य हङकङ नेपाली महावाणिज्य दूतावासले अवश्य पनि हेर्नुपर्छ भनेर हामी भन्न चाहन्छौँ र हेर्नुपर्छ र त्यत्तिकै बसेर रमिता जस्तो बसेर हेर्ने काम गर्नुहुन्न भन्ने लाग्छ र यो एउटा कारण पनि हो र अर्को कुरो पनी बने। नेपाल पनी बने बने पनी। के पनि हो भने नेपालबाट आउँदै गर्दाखेरि यो सङ्क्रमितको सङ्ख्या जुन भेटिएको छ पोजिटिभ भेटिएकोहरूमा अलिकति विवाद पनि आइराखेको छ अब बाहिर सामाजिक सञ्जालमा देखिएका कुराहरूलाई भन्ने नै हो भने पनि केही कुराहरू चाहिँ कहिलेकाहीँ सत्यता पनि हुन सक्छन् जस्तो जुन नेपालमा टिकट काटेर आउने एजेन्सीहरूले दिएको यो रिपोर्ट पनि हो त्यो रिपोर्टले त्यो रिपोर्ट चाहिँ यहाँ आएर फेलर भएको भन्ने खालको कुराहरू पनि यो सामाजिक सञ्जालमा देखिएको अवस्था छ तर त्यति साह्रो हामी त्यहाँतिर नजाउँ तर जुन हेर्ने सम्बन्धित निकायले अवश्य पनि हेर्नुपर्छ भन्ने लाग्छ नेपालमा हङकङमा आउँदै गर्दाखेरि हङकङ जुन टिकटहरू काट्ने सिस्टमहरूमा पनि त्यति एउटा व्यवहारिक रूपमा देखिएको छैन कोरोना भाइरसको टेस्टको जुन प्रक्रियाहरू पनि एकदमै त्यो गैर कानुनी तरिकाले चलिरहेको समाचारहरू बारम्बार आइराखेको अवस्था छ र नेपाल सरकारले त्यतातिर ध्यान दिएको छैन तर नेपाल सरकारले किन ध्यान दिन्छ दिने ठाउँमा अब दिने कुरो पनि भएन किनभने ऊ आफै पनि भ्रष्टाचारमा लिप्त भइराखेको अवस्था छ तर त्यस कारणले हामी जो नेपालबाट हङकङ आउँदैछौँ स्वयं आउने व्यक्तिहरूले यात्रुहरूले आफै नै अब ध्यान दिनुपर्ने हुन्छ म कुन ठाउँबाट कस्तो खालको रिपोर्ट लिएर जाँदैछु भन्ने कुरोहरू आफै बुझ्नु होला र यदि तपाईँहरू हङकङ आउँदै हुनुहुन्छ भने एउटा तपाईँहरूलाई सूचना पनि हो जस्तो तपाईँहरू आउँदै हुनुहुन्छ भने सत्र अठार घन्टा तपाईँ हङकङको एयरपोर्टमा बस्नुपर्ने हुन्छ बच्चाहरूसँग आउँदै हुनुहुन्छ वृद्ध आमा बुवाहरू आउँदै सँग आउँदै हुनुहुन्छ भने तपाईँहरूले बाक्लो लुगा लिएर आउनुहोला त्यस्तै पुरुषहरूले पनि ज्याकेटहरू साथमै बोक्नुहोला र त्यस्तै ते खानेकुराहरू चाहिँ अब चिउराहरू भुजाहरू नेपाली चाउमिनहरू त्यो चौचाउहरू प्याकेट चौचाउहरू तपाईँहरूले साथमा बोक्नु होला किनभने यहाँ आउने बित्तिकै तपाईँलाई खान दिँदैन त्यही दिए पनि एउटा बिस्कुट र चिया दिन्छ भन्ने सुनेको छु र त्यस त्यस पछाडि तपाईँ त्यो कोरोना भाइरसको टेस्टको लागि बस्दै गर्दाखेरि त्यस्तो एसीभित्र सत्र अठार घन्टा नखाइबस्नुपर्ने स्थिति आउन सक्छ यो दुःखदायी जो पीडा भोग्नेहरूले हामीलाई भनिसकेपछि यो एउटा सूचना पनि होस् भनेर यदि अब तपाईँहरू आउँदै हुनुहुन्छ भने यसमा पनि तपाईँहरूले ध्यान दिएर आउनुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ त्यस्तै अब हामी यो अर्को समाचारमा जान्छौँ भर्खरै मात्रै चाइनामा जुन बाह्रजना पक्रेर रा राखिएको थियो जसका लागि अहिले फेरि हङकङमा सदनमा पनि त्यसको व्यापक रूपमा विरोध भइराखेको छ र अर्को कुरो के पनि भइराखेको छ भने जसलाई यो अनलाइन मार्फत भोलि सन्डेका दिन साँझ यो अनलाइन मार्फत यसको व्यापक रूपमा विरोध जनाउने भनेर यो आयोजना गरिएको छ जसमा जुन आयोजना चाहिँ प्रो डेमोक्रेटिक पार्टीका युवाहरूले गर्दैछन् जसमा ओवेन च्याउ र वङ होइन लेस्टर इडिल च्यु लगायत अन्य प्रो डेमोक्रेटिक पार्टीका सदस्यहरूले भोलि बेलुकाको बेलुका अनलाइन बेलुका मार्फत बाह्रजनालाई निसर्त रिहाई हुनुपर्छ हङकङमा तुरुन्तै फिर्ता गरिनुपर्छ भन्ने खालको त्यो किसिमको आन्दोलन अथवा यो यसलाई अनलाइन आन्दोलन भोलिबाट भोलि हुने भएको छ विश्वको तिसवटा सहरहरूमा यसको अनलाइन मार्फत यो विरोध प्रदर्शन भोलि हुँदैछ र जसको अगुवाई चाहिँ अथवा जिम्मा चाहिँ ओवेन्स चाउले लिएको भनेर चाहिँ समाचार आइसकेको छ र यो विषयमा फेरि अहिले सदनमा पनि तातिएको अवस्था छ सदनमा प्रो डेमोक्रेटिक पार्टीको उम्मेदवारहरूले अथवा सभासदहरूले यो विषयलाई आवाज उठाउँदै गर्दाखेरि प्रो गभर्मेन्ट समर्थकहरूले रोकेको अथवा बोल्न नदिएको भन्ने खालको आरोप पनि आइरहेको अवस्था छ र सुर त्यस्तै सुरक्षा मन्त्री अथवा यसलाई सेक्रेटरी आ, सेक्युरिटी सेक्रेटरी भनेर भनिन्छ हङकङमा चाहिँ जोन लीले पनि प्रो डेमोक्रेटिक पार्टीका सभासदहरूलाई यो उनीहरूलाई चाहिँ उकासेको भाग उनीहरूलाई चाहिँ भाग्न बल प्रयोग सहयोग गरेको अथवा यस्ता किसिमका प्रविधिहरूलाई चाहिँ उकासेको भन्ने आरोप लगाउँदै आएको पनि समाचारमा भर्खरै मात्रै आउट भएको छ त्यस्तै अब हामी जाउँ धेरै समाचारहरू छन् त्यसमा मैले एकदमै मुख्य बुदागत रूपमा मात्रै यहाँ तपाईँहरूको समक्ष राख्दैछु त्यस्तै ते केन्द्रीय पश्चिमी जिल्ला काउन्सिलर भनेर काउन्सिलर भनिन्छ भनिन्छ जुन च्याङ च्याङ लाइ किङलाई जेल चलान गर्ने विषयमा सस्पेन्ड गरिएको छ जो उनी डिस्ट्रिक्ट काउन्सिलर हुन् उनलाई गत साल आन्दोलनमा जो प्रहरीबाट जुन एउटा रबर गोली प्रहार भएको थियो गोली प्रहारबाट एकजना इन्डोनेसियन जुन पत्रकारलाई आँखामा लागेर उनको आँखा फुटेको छ र एक प्रकारले अहिले भन्ने भन्ने हो भने उनको आँखा एउटा गुमेको अवस्था छ जसलाई विरोध स्वरूप जुन अहिलेका जिल्ला काउन्सिलर ले उनलाई जो प्रहरी थिए जो सुटिङ गर्ने प्रहरी थिए उनको चाहिँ डिटेली फेमिली डिटेली उनको परिवारको जुन डिटेलीहरू चाहिँ उनको आफ्नै सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको कारणले उनलाई एउटा एक प्रकारले बाह्र बाह्र महिना कैदको जुन जरिमाना भन्ने कुराहरू आइराखेको थियो तर त्यसलाई चाहिँ फेरि सस्पेन्ड गरिएको अवस्था छ र यो पनि एकदमै एकदमै यो यो पनि एउटा ताजा समाचार हुनसक्छ भन्नेर लागेर मैले यहाँनिर तपाईँहरूलाई जानकारी गराएको छु र उहाँ जिल्ला काउन्सिलर चेङ च्याङ लाइकिङ हुनुहुन्छ त्यस्तै ते अर्को जाउँ केरिलामले विधानसभा हलमा विधायक विधायकसँग विधायकहरूसँगको तिस मिनटको जुन छलफल हुन्छ उपस्थित बैठकमा उपस्थिति हुने चलन छ त्यसमा चाहिँ उनले उनले भाग नलिने भनेर चाहिँ घोषणा गरेका छन् किनभने यो चाहिँ उहाँ प्रत्येक महिनाको महिनामा चाहिँ यस्ता किसिमका मिटिङहरू हुने बैठक हुने सहभागी हुने र सभासदहरूको कुरा सुन्ने जुन एउटा नियम थियो अथवा त्यो सिस्टम थियो त्यसमा उनको उनले भाग नलिने भनेर जनाइसकेका छन् किनभने त्योभन्दा पनि त्यो भाग लिनभन्दा पनि मैले मेरो महत्त्वपूर्ण कार्यहरू गर्नुपर्नेछ हङकङको लागि त्यसमा मैले फोकस गर्नुपर्ने हुन्छ त्यस कारणले गर्दा यो मिटिङमा म त्यति सहभागि सहभागिता जनाउन सक्दिनँ र अर्को कुरो मैले सहभागिता जनाउँदै गर्दाखेरि त्यहाँ चाहिँ मलाई अपमान हुनु गरिन्छ र त्यहाँ चाहिँ मेरो उपस्थितिले त्यहाँ चाहिँ जुन माहौलमा एकदमै तनाव स्थिति हुन्छ भन्ने मैले त्यहाँनिर उपस्थिति हुनको कारण के की, किन उपस्थिति भइरहनु भन्ने खालको अभिव्यक्ति उनले दिएकी छिन् र त्यस कारणले गर्दा यी कुराहरू चाहिँ अहिले पछिल्लो चरण आइराखेको अवस्था छ र त्यस्तै त्यस्तै जुन यो एउटा अर्को पनि के आएको छ भने यो प्रत्येक समिति कार्यकारीहरूको रूपमा चाहिँ सभासदलाई सम्बोधन गर्ने क्रम हुन्छ सम्बोधन गर्ने क्रमहरूमा चाहिँ यो प्रत्येक वर्ष अथवा यसरी कार्यकारीहरूले सभा सभासदहरूलाई को विचार सुन्ने उहाँहरूको कुरा सुन्ने र आफ्नो कुराहरू राख्ने जुन बैठक जुन त्यस्ता किसिमका कार्यक्रमहरू पनि गत सालबाट नभएको भन्ने कुराहरू पनि समाचारमा आएको छ त्यस पछाडि अब लागौँ हामी क्यारिलामकै कुरालाई लिएर फेरि प्रोडेमेक प्रो, प्रो बेजिङका अथवा पूर्व सभामुख जुन एकदमै साङ यक सिंहले पनि क्यारी क्यारिलाम चिफ एक्जिक्युटिभ क्यारिलामको वर्तमान कार्यशैलीप्रति एकदमै खरो रूपमा आलोचना गरेको समाचारहरू आएका छन् उनले के भनेर भनेका छन् भने क्यारी क्यारिलामले जुन पब्लिकहरूको भ्यूहरू नसुनिकन बढेको त्यस्तै आफ्नै कुराहरू मात्रै बढी मात्रामा लादेको यो लान्तौ भोलिको प्रोजेक्ट भन्ने एउटा प्रोजेक्ट अहिले भर्खरै मात्रै यो प्रोजेक्ट अहिले चर्चामा छ त्यो प्रोजेक्टहरूमा पनि जनताहरूको भावनाहरू चाहिँ नसमेटिकन आफै गुप्त रूपमा आफैले गुप्त रूपमा त्यो प्रोजेक्टहरूमा चाहिँ निकालेको भन्ने खालको आरोपहरू लगाइराखेको अवस्था छ जो कि उनी चाहिँ पूर्व सभामुख पनि हुन् र उनको त्यो भनाइले पनि अहिले समर्थ गभर्मेन्ट समर्थक पार्टी र सरकार बिचमा त्यति धेरै तालमेल नभएको जस्तो पनि देखिएको अवस्था छ त्यस्तै पूर्व चिफ एक्जिकुटि पूर्व चिफ एक्जिक्युटिभ सिवाई लिउँको समाचार पनि निकै अहिले चर्चामा छ जस्तो उहाँले गत वर्ष आन्दोलनकारीहरू जो आन्दोलनकारीहरूमध्ये पनि शिक्षकहरू जो आन्दोलनमा उत्रिएका थिए ती शिक्षकहरूको दर्जनौँ शिक्षकहरूको फेमिली डिटेल्सहरू र स्कुल कहाँ कुन स्कुलमा पढाउँदै छन् भन्ने डिटेल्सहरू सबै उनले पनि उनले पनि आफ्नो फेसबुक मार्फत सार्वजनिक गरेका थिए र उनको भनाइ चाहिँ निकै कडा आएको छ यस्ता जो यो मिसकन्डक्ट अथवा यो विद्यार्थीहरूलाई चाहिँ भड्काउने एकछिन नीति विरुद्ध भड्काउने स्वतन्त्रताका कुराहरू सिकाउने शिक्षकहरूलाई अवदेखि पुरा कडाभन्दा कडा कारवाही गर्नुपर्छ उनीहरूलाई सदाका लागि चाहिँ शिक्षकबाट निलम्बन गरिनुपर्छ सदाका लागि उनीहरूलाई चाहिँ कामबाट हटाउनुपर्छ भन्ने खालको एउटा अभिव्यक्ति दिइराखेको अवस्था छ र र उहाँले एउटा त्यस्तो किसिमको एउटा एउटा भनौँ न संस्था पनि खोलेको भन्ने कुराहरू आएको अवस्था छ र र उहाँले चाहिँ सबैलाई त्यस्ता शिक्षकहरूको विरुद्ध चाहिँ कम्प्लेन गर्न आह्वान पनि गरिरहेको अवस्था छ र त्यसै सन्दर्भमा केही हप्ता अगाडि वर्तमान चिफ चिफ एक्जिक्युटिभ लामले कुहिएका सेउहरूलाई फाल्ने भन्ने जुन उद्घोष गर्नुभएको थियो त्यही त्यही अनुसार नै केही शिक्षकहरूलाई एकदमै सदाका लागि आफ्नो जागिरबाट निलम्बन गरिएको थियो र तर त्यसमा टिचरका टीछर टिचर्स युनियन एसोसिएसनले गभर्मेन्टको उक्त कार्यलाई अलिकति आलोचनात्मक गर्दै त्यो कार्य चाहिँ अस्वीकार्य भनेर भनिएको अवस्था पनि छ र यसरी अहिले हङकङको पछिल्लो चरण चलिरहेको छ र अब म फेरि जान चाहे अर्को कुरो फेरि यहाँनिर आज चाहिँ अलिकति समाचारहरू धेरै छन् तर यो समाचारहरूमध्ये पनि मुख्य गरेर चाहिँ बुदागत रूपमा अलिकति सान्दर्भिक समाचारहरू तपाईँहरूको समक्ष ल्याएको छु त्यस्तै चाइनाबाट चा गैर कानुनी रूपमा प्रवेश गर्ने आठजना चिनिया नागरिकहरूलाई पनि लान्तौको लान्तौमा पक्रिएको छ अथवा यो ताइपोमा पक्रिएको छ र त्यसमा चाहिँ जो चाइनाबाट चा इलिगल रूपमा हङकङ छिर्दै गरेका चाइनिजहरूलाई चाहिँ गिरफ्तार गरिएको समाचारहरू आएको छ उताबाट हङकङबाट जानेलाई पनि गिरफ्तार गरिएको छ बाह्रजना डिटेनी गरिएको अवस्था छ र उता चाइनाबाट पनि अब इलिगल रूपमा हङकङमा प्रवेश गर्नेहरूलाई चाहिँ पक्राउ पक्राउ गरेर राखिएको अवस्था र रा। त्यसलाई जो ट्याक्सी ड्राइभरहरू जो ती आउनेहरूलाई चाहिँ लुकाएर लाने क्रममा ट्याक्सी चालकहरूलाई पनि चालक दुईजना ट्याक्सी चालकहरूलाई पनि पक्रेको समाचार आएका छन् र अर्को कुरो सुरक्षा सचिव जोन लीले पनि डेमोक्रेटिक पार्टीको जुन अहिले यो बाह्रजनाहरूलाई जुन डि डिटेनी गरिएको छ उनीहरूको बिचमा चाहिँ उनीहरूलाई नै एनी यो प्रो डेमोक्रेटिक पार्टीहरूकै उक्साटमा उनीहरू लागेको भागेको अथवा गएको भन्ने कुराहरू चाहिँ आरोप लगाइराखेको अवस्था छ यो समाचार पनि अहिले निकै नै तात्तात्तो रूपमा अहिले सदनमा बहस भइरहेको अवस्था छ र सदनमा यो बहस भइरहँदाखेरि प्रो डेमोक्रेटिक पार्टीहरूले चाहिँ यो विषयलाई नउठाइकन अब अन्य आर्थिकहरू विकासका कुराहरूमा ध्यान दिनुपर्छ भन्ने खालको कुराहरू चाहिँ आइरहेको समाचारहरू त्यस्तो किसिमको छ र त्यस्तै हङकङका प्रदर्शनकारीहरूलाई राजनीतिक शरणार्थी भिसा दिने पश्चिमा राष्ट्रहरूको हङकङ सरकार र सेन्ट्रल गभर्मेन्टले विरोध गरेको छ अथवा आपत्ति जनाएका छन् भर्खरै मात्रै आन्दोलनकारीहरूले कोहीले जर्मनमा गएर शरणार्थीको राजनीति शरणार्थीको जुन भिसाहरू प्राप्त गरेको भनेर समाचारहरू आइसकेको छ तर त्यसमा चाहिँ क्यानाडा अस्ट्रेलिया अमेरिका न्युजिल्यान्डहरूले राष्ट्रहरूले चाहिँ पहिल्यैबाट हङकङबाट जो शरणार्थी भएर अथवा हङकङमा बस्न नसकेर उहाँ यदि कोही आउँछन् भने हामी उनीहरूलाई चाहिँ यहाँको स्नायरता दिन्छौँ भन्ने खालको घोषणा गरिसकेको अवस्था छ यो पहिल्यैदेखि समाचारमा आइसकेको अवस्था छ र यसलाई चाहिँ अहिलेको सेन्ट्रल गभर्मेन्टले एकदमै कडाभन्दा कडा आपत्ति जनाइरहे तापनि केही मात्रामा अहिले भागेर जानेहरूले चाहिँ त्यस्ता किसिमका आवेदनहरू दिएर शरणार्थी राजनीतिक शरणार्थीको एउटा नागरिकता पाइरहेको समाचार पनि आइरहेको छन् त्यस्तै अब हामी अलिक अन्ततिर जाँदैछौँ तिसजना डेमोक्रेटिक पार्टीका का, का डिस्ट्रिक्ट काउन्सिलरहरूलाई चाहिँ फेरि पुर्जी थमाइएको छ किन पुर्जी थमाइएको छ भने यही केही दिन अगाडि जुन यो अहिले थाइल्यान्डमा प्रजातान्त्रिक आन्दोलनको लहर चलिरहेको छ जसमा प्रजातन्त्रवादीको समर्थकको रूपमा यहाँबाट प्रोडेमोक्रेटिक पार्टीका डिस्ट्रिक्ट काउन्सिलरहरूले यहाँ हङकङ अवस्थित थाई गभर्मेन्ट थाईको राजदूतको कार्यालय अगाडि गएर विरोध प्रदर्शन गरेका थिए प्ले कार्डसहित गरेको अवस्था थियो र त्यो उनीहरूलाई चाहिँ किन त्यो कार्ड त्यो पुर्जी हङकङ सरकारले थमाएको छ भने किनभने हङकङमा अहिले पाँचजनाभन्दा बढी जानमिल्ने हिँड्न नमिल्ने भन्ने त्यो नियम जुन छ त्यो नियम यथावतै छ तर अब व्यवहारिक रूपमा अहिले हामी हिँड्दै गर्दाखेरि त्यो त्यति लाग, लागु लागु भएको छैन तर यो जुन एउटा तपाईँ सामाजिक कार्य गर्दै हुनुहुन्छ भने त्यो नियम लागु हुँदो रहेछ र त्यस कारणले गर्दा उनीहरूलाई चाहिँ पाँचजना भन्दा बढी र हिँडेको अभियोगमा त्यो पुर्जी थमाइएको छ अर्को कुरो के पनि भनिएको छ भने त्यहाँनिर प्रो डेमोक्रेटिक पार्टीहरूका जुन डिस्ट्रिक्ट काउन्सिलरहरूले चाहिँ जुन समूहगत रूपमा र सोसियल डिस्टेन्स कायम गरेर हामीले प्रदर्शन गरेका छौँ र त्यो एकदमै यो अनाहकमा र यो बिथामा यो बिथा यस्तो किसिमको जुन पुर्जीहरू काट्नु यो हङकङ सरकारको सबभन्दा ठुलो कमजोरी पक्ष हो यो सताउने मेल हो भन्ने खालको आरोप पनि डिस्ट्रिक्ट काउन्सिलका मेम्बरहरूले लगाइरहेका छन् अब हामी यति नै रह्यो आजको हाम्रो समाचार र अब अन्तमा जाँदा जाँदै एउटा समाचार सूचनामूलक समाचार पनि यहाँहरू समक्ष राख्न चाहन्छु जस्तो हङकङमा घरेलु कामदारहरूका लागि सेलेरी बढ्ने भन्ने सन्दर्भमा आइसकेको छ जुन पाँच हजार हङकङ डलर बनाउने भन्ने कुराहरू आइराखेको छ अब पाँच हजार अब ज अबदेखि जो तपाईँ हामीले अथवा यहाँका स्थानीय हङकङरहरूले जो घरेलु महिलाहरू सहयोगको रूपमा नियुक्ति गर्नेछन् अथवा करारमा ल्याउँछन् उनीहरूले हङकङ डलर पाँच हजार दिनुपर्ने त्यो एउटा पारित भएको छ तर अहिले कोभिड नाइन्टिनको कारणले जुन आर्थिकहरू धराशय छ अर्को कुरो कतिपय फ्यामिलीहरू काम बेगर अव बसिरहेको अवस्था छ त्यस कारणले गर्दा यो पाँच हजार त्यति उचित अहिले नै हुँदैन कि भन्ने कुराहरू पनि आइराखेको छ तर अब उचित हुने र नहुने भन्ने सन्दर्भमा के हुन्छ भने अब सरकारले पाँच हजार दिनुपर्छ भनेर नियम लागू भइसकेपछि यो हङ जुन घरेलु महिला जो कामदारहरू हुनुहुन्छ हङकङमा विशेष गरेर हाम्रा नेपालीहरू पनि अहिले धेरै हुनुहुन्छ उहाँहरूका लागि पनि एक यो एकदमै खुसीको खबर हो र यो समाचार साथसाथै आजको हाम्रो यो हङकङ गतिविधि यति नै गर्न चाहन्छौँ र प्रत्येक शनिबार हामी यसै समय हङकङ गतिविधि लिएर आउनेछौँ र आज चाहिँ अलिकति हामीले बुदागत रूपमा यो समाचारहरू तपाईँहरूको समक्ष राखेका छौँ र रा वास्तवमा भन्ने भने हप्ता दिनको यो समाचारहरू हुन् तर यसमा धेरै राजनीति घटना सामाजिकहरू भइराखेका हुन्छन् तर त्यसमा चाहिँ कुन समाचारलाई ल्याउने भन्ने सन्दर्भमा हामी आफैले भर पर्ने भएकोले गर्दा यो जति पनि समाचारहरू छन् यो समाचारहरू आजको समाचारहरू मुख्य गरेर हामी नेपालीहरूका लागि पनि केही रूपमा लाभदायक होस् र भन्ने उद्देश्यले नै आजको यो मुख्य समाचार मैले पेस गरेको छु त आजको हङकङ गतिविधिबाट यस कार्यक्रमका निर्देशक देमा लिम्बु र म प्रस्तुता इन्द्रलोकसम लक्ष्सम यहाँहरू समक्ष बिदा लिन चाहन्छु त नमस्ते